इन्डियन प्रिमियर लिगको इतिहासमा सनराइजर्स हैदराबादले सर्वाधिक रनको कीर्तिमान बनाएको छ हैदराबादमा जारी आइपिएल दुई हजार चौबिस अन्तर्गत बुधबार मुम्बई इन्डियन्स विरुद्धको आठौँ खेलमा सनराइजर्सले पहिले ब्याटिङ गर्दै दुई सय अठहत्तर रनको ठूलो स्कोर बनाएको हो रनको वर्षा भएको खेलमा टोलीका तर्फबाट ट्रेभिस हेडले चौबिस बलमा बैसठी अभिषेक शर्माले तेइस बलमा त्रिसठी र क्ल्यासनले चौतिस बलमा अस्सी रन बनाए हैदराबादको टोलीले यस खेलमा कुल अठार छक्का र उन्नाइस चौका प्रहार गरेको थियो ओपनर मयङ्क अग्रवाललाई एघार रनमा गुमाएको हैदराबादलाई दोस्रो विकेटका लागि हेड र शर्माले तेइस बलमा अडसठी रनको साझेदारी गरेका थिए मुम्बईमा सबै बलर महँगो साबित भए सत्र वर्षीय दक्षिण अफ्रिकी बलर क्वेना मफाकाले चार ओभरमा छैसठी रन खर्चिए यस्तै कप्तान हार्दिक पाण्ड्याले छ्यालिस जेराल कोर्जीले सन्ताउन्न रन दिँदै एक एक विकेट पनि लिए अर्को एक विकेट पियुष चावलाले लिए उनले दुई ओभरमा चौतिस रन खर्चिएका थिए जसप्रीत बुमराहले चार ओभरमा छत्तिस रन खर्चिए हैदराबादले रेकर्ड बनाउँदा पाँच पटकको च्याम्पियन मुम्बई इण्डियन्स एकतिस रनले पराजित भयो मुम्बईको यो लगातार दोस्रो हार र हैदराबादको पहिलो हो। जित हो जितको लागि दुई रनको लक्ष्य पछ्याएको मुम्बईले बीस ओभरमा पाँच विकेट गुमाउँदै दुई रन बनायो मुम्बईका तिलक वर्माले चौतिस बलमा दुई चौका र छक्का सहित सर्वाधिक चौसठी रन बनाए ईशान किशन तेह्र बलमा दुई चौका र चार छक्का सहित चौतिस रोहित शर्मा नमन धीर तीस र हार्दिक पाण्ड्या चौविस रनमा आउट भयो टिम डेभिड बाइस बलमा दुई चौका र तीन छक्का सहित बयालिस रनमा नट आउट रहे हैदराबादका जयदेव उनादकट र प्याट कमिन्सले दुई दुई विकेट लिए त्यसअघि राजीव गान्धी इन्टरनेसनल रङ्गशालामा टस हारेर पहिला ब्याटिङको निम्त पाएको हैदराबादले निर्धारित बीस ओभरमा तीन विकेट गुमाउँदै दुई रन बनाएको थियो यसअघि आइपिएलमा सर्वाधिक योगफल सन् दुई हजार तेह्रमा रोयल च्यालेन्जर्स बेङ्गलुरूले पुणे वारियर्स विरुद्ध बिस ओभरमा पाँच विकेट गुमाउँदै दुई सय त्रिसठी रन बनाएको थियो उक्त कीर्तिमान हैदराबादले तोड्दै इतिहासकै ठूलो योगफल बनाएको हो यो हैदराबादको यस संस्करणको पहिलो जित हो मुम्बई भने दुवै खेलमा पराजित भएको छ आज हुने खेलमा राजस्थान रोयल्स र रा दिल्ली क्यापिटल्स भिड्नेछन्